सँगै हुनुहुन्छ भने तपाईले लिंकलाई शेयर गर्न सक्नुहुन्छ र यहाँ फेसबुकका मेरो मित्रहरुलाई पनि ख्रीष्ट येशूको नाममा सबैलाई जयमसी स्वागत छ र आज सायद यहाँदेखि उता म तपाईहरुको फेसबुक पेजमा हुँदिन होला किनभने म अलिकति यात्रामा निस्किँदै छु एनीवे यहाँहरु सबैलाई स्वागत छ र आज विशेष आज मैले समय मागेको थिएँ किनभने अस्ति मैले भेटी र दशांशको बारेमा अर्थ भेटी र दशांश होइन दशांश र भेटीको बारेमा मैले भेटीको बारेमा बोलिन केवल मैले दशांशको बारेमा त बोलेको थिएँ त्यसकारण बिट मार्नु पर्यो भनेर मैले यो समय लिएको हो आज हामी भेटीको बारेमा हामी जानेछौँ भेटी भेटी एकदमै भेटी करकापको कुरा होइन भेटी चढाउने भेटी लिएर परमेश्वरको उपस्थितिमा आउने कमान्डमेन्ट हो आज्ञा हो तर तपाईँ कति चढाउनुहुन्छ के चढाउनुहुन्छ यो चाहिँ फेरि के हो आज्ञा होइन यो तपाईँको राजी खुसीको कुरा हो यो तपाईँको तत्परताको कुरा तपाईँको जेनरोसिटी भन्छ नि उदारताको कुरा हो त्यो यसकारणले गर्दा हामी आजको हाम्रो फाउन्डेसन चाहिँ हामी प्रस्थान 23:15 लिनेछौँ हामी 30-35-40 मिनट बसौँ अनि मैले तपाईँहरूलाई छल्ने गरेको छु 40 मिनट भन्दै 1 घन्टा 20 मिनट पनि बसेका छौँ पक्का पनि तपाईँहरू गनगनाउनु भएको छैन होला गनगनाउनु चाहिँ एकदमै ठुलो पाप अरे जे गरौँ तर गनगनाउनु चाहिँ सबैभन्दा ठुलो पाप किनभने आज म्याक्सिमम हामी क्रिस्चियनहरू किन आशिषबाट चुक्छौँ गनगनाएर तपाईँ हामीले पाप गरेका हुँदैनौँ चोरेका हुँदैनौँ व्यभिचार गरेका हुँदैनौँ मूर्ति पूजा गरेका हुँदैनौँ प्रसाद खाएका हुँदैनौँ जाडोक्सी खाएर मातेर हल्ला मचाउँदै हिँडेका हुँदैनौँ परमेश्वरको विरुद्धमा बोलेका हुँदैनौँ तर अझै पनि हामी कहिले कहिले हाम्रो चर्चको अगुवाहरूको विरुद्धमा बोल्छौँ कहिले कहिले अरू विश्वासीहरूको विरुद्धमा बोल्छौँ अरू कलिसियाका अगुवाहरूको विरुद्धमा बोल्छौँ अनि हामी सँगै सेवा गर्ने एउटै थाइलीमा भेटी चढाउने हाम्रो मित्रहरूको विरुद्धमा बोलेका गनगन गरेका हुन्छौँ त्यो गनगनले के गर्छ त हाम्रो आशिषलाई रोक्छ हाम्रो दशांश भेटीलाई के गर्छ डिटरेन्ट गर्छ त्यसलाई क्रियाशील हुन दिँदैन प्रभु यीशुले भन्नुभएको एउटा उखान मलाई साह्रो गजब लाग्छ किसानले के गर्छ त बिउ लाउँछ अनि उसले ऊ सुत्छ उठ्छ अनि ठिक्क समयमा हँसिया लिएर बाली काट्नुपर्छ उसलाई थाहा हुँदैन त्यो कसरी बिउ उम्रिन्छ कसरी त्यो बढ्छ उसलाई याद हुँदैन वास्ता पनि गर्दैन ठिक समयमा हँसिया लिएर पस्छ फसल कटनीको लागि त्यो हाम्रो फेथ लेसन हो त्यो तपाईँहरू मैले बिरुवा बिउ छर्छौँ दशांश लाउँछ दशौँ पनि हाम्रो दशांश पनि एउटा हाम्रो प्रोटेक्टिभ सुरक्षात्मक बिउ हो जब हामी बिउ छर्छौँ अनि हामी यो बिउ कसरी उम्रिन्छ भनेर कोट्याउन थाल्यौँ भने त्यसको कोट्याउन थाल्छौँ दिन कोट्याउँदै हेर्छौँ भने त्यसलाई बाहिरको हावाले त्यसले जुन किसिमको एउटा जर्मिनेसन भइरहेको थियो त्यसको फेटस होइन भ्रूणबाट बिउ हान्दै थियो विभिन्न कुराले त्यसलाई के गर्छ त बिरुवा बिउ मर्छ अनि यो बिउ कोट्याउनु चाहिँ के हो त एउटा अविश्वास तपाईँले छरेको बिउ उम्रिन्छ कि उम्रिँदैन अविश्वास अर्को तपाईँको गनगन त्यो चाहिँ के हो त त्यो चाहिँ किन बेकार मैले छरे बेकारमा दिएँ बेकारमा गरेँ बेकारमा बोले बेकारमा यस्तो बेकार अनि त्यसले तपाईँको बिउलाई बेकार बनाउँछ यस कारणले गर्दाखेरि हामी 40-45 मिनट बसौँ र यहाँ के भन्छ भने तिमीहरूले अखमेरी रोटीको चाड मान तिमीहरूलाई आज्ञा गरे बमोजिम अबिब महिनामा ठहराएको समयमा 7 दिनसम्म अखमेरी रोटी खानु किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका हौ कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस् यो 7 दिने चाड अखमेरी रोटी अनलिभन ब्रेडको फेस्टिभल तपाईँहरू मेरो निम्ति एकदमै महत्त्वपूर्ण छ यो 7 दिने चाड यो अबिब महिनाको
सात दिनसम्म ठहराइएकोमा यो बीचमा इसरायल चाहिँ मिश्रबाट उन्मुक्ति पाएर परमेश्वरले तिनीहरूलाई दसवटा आश्चर्य कर्म पश्चात निकालेर ल्याउनु भएको थियो. अनि यो अखमेरी रोटीको चाड अरू बेलाको साब्बात जस्तो होइन. यो अखमेरी रोटीमा चाहिँ शनिबार साब्बात हो भने इभन शुक्रबार र बिहिबारलाई पनि साब्बातको रूपमा हेरिन्थ्यो. शुक्रबारको दिनलाई चाहिँ ठुलो दिन भनिन्थ्यो, ग्रेट डे. अनि बिहिबार चाहिँ तयारीको दिन भनिन्थ्यो. अनि बुधबारको दिन चाहिँ के हुन्थ्यो त, बुधबारको बेलुकी पासओभर अखमेरी त्यो निस्तार चाडको थुमा मारिन्थ्यो. यो गुड फ्राइडेसँग सम्बन्धित छ. हामी गुड फ्राइडे भन्छौँ, तर गुड फ्राइडे चलन चल्तीमा आयो. यो ख्रिस्ट यीशु क्रुसमा टाँगिनु भएको चाहिँ यो सातवटा चाडको बेलामा हो. त्यसै कारण त्यहाँ धेरै कुराहरू लेखिएको छ. त्यो सामान्य साब्बात थिएन, त्यो सामान्य शनिबार थिएन. त्यो यीशु ख्रिस्ट गाडिनु भएको त्यो अन्तिम दिन त्यो सामान्य साब्बात थिएन. यो साताको चाडमा साब्बात प्राय तीनवटा दिनलाई साब्बातको रूपमा लिइन्छ, शनिबार, शुक्रबार, बिहिबार. ख्रिस्ट येशु शुक्रबार क्रुसमा टाँगिनु भयो. शुक्रबार दिउँसो, शनिबार राति अनि शनिबार दिउँसो हिब्रूको क्यालेन्डरमा बेलुकी साँझ परेपछि अर्को दिन सुरु हुन्छ. येशु ख्रिस्ट अर्को दिन आइतबार सखारैमा बौरी उठ्नुभयो. तर खैर यो हाम्रो विषय होइन. तर यहाँ के भन्छ भने यसले तपाईँ र मेरो यहाँ के भन्छ त, यो कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्. यो माथिको घटनाले तपाईँ र मेरो आत्मिक यात्रालाई देखाउँछ. तपाईँ र मेरो पनि तपाईँ र हामी निस्तार चाड मनाउँदैनौ अब, किनभने आज धेरै झुट्टा शिक्षाहरू आउँछन् कि तिमीहरूले निस्तार चाड मनाउँछौ मनायो भनेर. तर हामी मनाउँदैनौ किनभने 2000 वर्ष अगाडि निस्तार चाड हाम्रो प्रभु येशूले मनाउनु भयो र वन्स फर अल नै He was sacrificed once for all, होइन त. उहाँ एकपल्ट सधैँको निम्ति बलिदान हुनुभयो. अब त्यहाँ कुनै पनि बलिदान हामीलाई उद्धार दिनको लागि बाँकी रहेन. कुनै पनि बलिदान संसारका मानिसलाई छुटकारा दिनको लागि, पापबाट उन्मुक्ति दिनको लागि बाँकी रहेन. त्यसकारण अब हामीलाई दोस्रो निस्तार चाड मनाउने आवश्यक छैन. हामीसँग थुमा नै छैन अब, किनभने येशु ख्रिस्ट स्वयं आफै थुमा हुनुभयो. उहाँ क्रुसमा टाँगिनु भयो. अनि हामी त्यो चाडमा आयौँ. अनलिभन ब्रेड, किनभने अखमेरी रोटी भनेको खमिरले पापलाई देखाउँछ. हामीले त्यहाँनिर अखमेरी रोटीको चाड मनायौँ. हामीले येशु ख्रिस्ट हाम्रो निम्ति मारिनुभयो. अखमेरी रोटीको चाड सुरु भयो. त्यसले हाम्रो जीवनको खमिरलाई निकाल्यो. हामी यीशुसँगै क्रुसमा टाँगियौँ. येशु ख्रिस्ट क्रुसबाट निकालिनुभयो, ओह्रालिनुभयो, गाडिनुभयो. अनि हामी येशु ख्रिस्टसँगै हामी पनि गाडियौँ. आइतबारको बिहानै साखारै येशु ख्रिस्ट बौरी उठ्नुभयो. हामी पनि धार्मिकताको लेखी नयाँ जीवनमा बौरी उठ्यौँ. हामी अब बौरी उठेर यता आएपछि के छ त, त्यो चाड चाहिँ एउटा के हो, एउटा कन्टेक्स हो. अनि परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू मेरो उपस्थितिमा आउँदाखेरि खाली हातमा आउनु. अब यो तपाईँ र मेरो निम्ति प्रोफेटिक भएको छ, तपाईँको र मेरो निम्ति अगमबाणीय भएको छ, तपाईँ र मेरो निम्ति साङ्केतिक भएको छ. अब हामी पनि हाम्रो जीवित परमेश्वर यहोवाको अगाडि आउँदा खाली हात आउनु मिल्दैन. आज धेरै मान्छेले मन भए खाली हात आऊ, नआए छैन भने नआऊ, यो गर त्यो गर. नो, परमेश्वरलाई हामी यस्तो किसिमको हो पनि होइन पनि यस्तो किसिमको कुराहरू हामी गर्दैनौ. हाम्रो परमेश्वर कथाको परमेश्वर हुनुहुन्न.
हाम्रो परमेश्वर मित हुनुहुन्न. मित भनेको एउटा हो कि होइन, एउटा डेट डेट पनि नभएको, केही प्रमाण पनि नभएको, यस्तो हुनुहुन्न हाम्रो परमेश्वर. हाम्रो परमेश्वर अनन्त हुनुहुन्छ, उहाँ सधैँ जीवित हुनुहुन्छ. मृत्यु उहाँकोमा आउन सक्दैन, केवल उहाँमा जीवन मात्र छ. अनि यस्तो परमेश्वरको आराधना गर्न, सेवा गर्न हामी ठट्टा गर्दै आउन सक्दैनौँ. हामी ओ होला कि नहोला, हेर्नुहोस् बाइबलले भन्छ परमेश्वरलाई विश्वास गर्नेले, ए परमेश्वरले खो उहाँलाई खोज्नेलाई उहाँले इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्छ भन्छ. परमेश्वरलाई विश्वास गर्नुपर्छ. त्यसकारण यहाँ के भन्छ भने कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्. अब हामी परमेश्वरको आराधना गर्न आउँछौँ, रित्तो हात होइन. धेरैले के भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्ने मानिसले सत्यता र आत्मामा आराधना गर्नुपर्छ. हेर्नुहोस् यो एकदमै स्वरै आएन, ठिक हो. हामी नयाँ मानिस छौँ, नयाँ मानिसले हामी परमेश्वरलाई आत्मामा हामी आराधना गर्छौँ. तर के हो त आत्मामा आराधना गर्नु, सत्यतामा आराधना गर्नु के हो त, यो भन्न खोजेको. यो र खाली हात नआओस् र हामीले कम्पेयर गर्नु मिल्दैन, किनभने परमेश्वरको वचन, परमेश्वरको आत्मिकपनालाई जहिले पनि तपाईँ र मेरो आज्ञा पालनले मात्र प्रमाणित गर्न सक्छ. हेर्नुहोस् तपाईँ र मेरो आज्ञा पालन छैन भने परमेश्वरको त्यो महानता हामी प्रमाणित गर्न सक्दैनौँ. भरे हामी आउँछौँ, आउनुहोस् अनि यो तपाईँ मेरो कन्टेक्स्टमा छ. तपाईँ र म आत्मिक मिश्रमा थियौँ. मिश्रले जहिले पनि पाप पापलाई देखाउँछ, पुरानो संसारलाई देखाउँछ. पुरानो संसार त्यो इतिहासमा पनि पुरानो संसार हो, तपाईँहरू मेरो आत्मिक जीवनमा पनि त्यो पुरानो संसार हो. त्यो जहाँ हामी थियौँ, यीशुलाई पाउनुभन्दा अगाडि हामी त्यहाँ थियौँ. आत्मिक रूपमा हामी त्यहाँ थियौँ, पापमा जिइरहेका थियौँ, बाँचिरहेका थियौँ. हामी सबै कुराहरू गरिरहेका थियौँ जसले परमेश्वरलाई रिजाउँदैन थियो. अनि हामी परमेश्वरदेखि टाढा थियौँ, हामी आत्मिक मृत्युमा बाँचिरहेका थियौँ, हामीमा ज्योति थिएन. आज संसारको ज्योति के हो? संसारको ज्योति यो हो. आज संसारको ठुलो ज्योति चाहिँ के हो त? युनिभर्सिटी हो. सानो ज्योति चाहिँ के हो? शिशु क्लास हो. संसारको ज्योति यहाँ बल्छ, तर तपाईँ र मेरो ज्योति यहाँ बल्दैन, यहाँ बल्छ. हामी यहाँ यो ज्योतिबाट अलग थियौँ, हामी यहाँ जीवनबाट अलग थियौँ. संसारको निम्ति जीवन काम यहाँ हो, किन संसारको मानिसहरूलाई प्राणले डोर्याएको हुन्छ. उनीहरूको आत्मा परमेश्वरदेखि अलग हुन्छ, जसलाई आत्मिक मृत्यु भन्छ बाइबलले. हामी त्यो थियौँ, मिश्रमा थियौँ, तर यीशु ख्रिस्टले हामीलाई निकाल्नुभयो, हामीले निस्तार चाड मनायौँ. अब हामी के छौँ त? इजरायलले आत्मिक रूपमा 40 वर्षको कनानको यात्रा गर्यो, उजाड स्थानको. आज हामी 40 वर्ष होइन, हामी जीवन रहिन्जेलसम्म आत्मिक रूपमा कनानी यात्रामा छौँ. र इजरायलले भौतिक रूपमा जे जे भोग्यो 4000 वर्ष अगाडि, मिश्रदेखि निस्केर 40 वर्षसम्म प्रतिज्ञाको देशमा पुग्नको लागि जे जस्तो दुःख कष्ट पीडा परीक्षाहरू जाँचहरू युद्धहरू भोग्यो, तपाईँ र मैले पनि आत्मिक रूपमा त्यो युद्धहरू अभाव खाँचो सबै कुराहरू भोग्छौँ हामी. हाम्रो विश्वासको जाँच हुन्छ. तर जसरी परमेश्वरले एउटा प्रोभिजन राखिदिनु भयो, प्रबन्ध गरिदिनु भयो कि तिनीहरूको आङको लुगा मकिएर गएन, खुट्टाको सेन्डल खिएर गएन, तिनीहरू कुनै दिन भोको नबसिकन, तिनीहरू तिर्खैमा नबसिकन, तिनीहरू
मिश्र देशदेखि इजरायल देशमा पुगे, कनान देशमा पुगे. त्यसरी तपाईँ र मेरो पनि त्यहाँ के थियो त सर्त? तिनीहरू परमेश्वरको आज्ञामा हिँड्नु पर्थ्यो, परमेश्वरलाई भरोसा गर्नु पर्थ्यो, परमेश्वरलाई विश्वास गर्नु पर्थ्यो. अनि आज हाम्रो पनि सर्त के छ त? एउटा कुरा भन्छु, अनुग्रह अनुग्रह. हामी एउटा अहिले ठुलो समस्यामा छौँ, राइचियसनेस कन्सियसनेस भन्ने कुरामा. आज तपाईँ र म धार्मिकताको सचेतनामा छौँ भन्दैमा सबै कुरा हाम्रो हातमा आउँदैन. त्यो एउटा थ्योरी हो, थ्योलोजिकल थ्योरी हो. थ्योलोजिकल थ्योरीले तपाईँलाई तपाईँको प्र्याक्टिकल जीवनमा लागू गर्नु भएन भने तपाईँलाई केही पनि छैन. आई वान्ट टु बी प्राग्मेटिक क्रिस्चियन, प्र्याक्टिकल क्रिस्चियन. थ्योलोजिकल होइन, प्र्याक्टिकल. किनभने अनुग्रह भनेर सबै कुरा तपाईँको जीवनमा आउँदैन, एउटै कुरा मात्र आउँछ, सल्वेसन, राइचियसनेस. तर त्यो ग्रेसलाई, अनुग्रह र धार्मिकतालाई तपाईँले आफ्नो जीवनमा प्रभावशाली बनाउनु भने तपाईँले आज्ञा पालन गर्नै पर्छ, तपाईँ पवित्रतामा जिउनै पर्छ, वचनमा विश्वास गर्नै पर्छ, लेखिएको कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नै पर्छ. देयर इज नो अदर चोइस. अनि त्यही कुरा आज तपाईँ र मेरो जीवनमा पनि छ. परमेश्वरले त्यो प्रोभिजन राखिदिनु भएको छ ताकि हाम्रो आङको लुगा नमकोस्, हाम्रो खुट्टाको सेन्डल, खुट्टा खाली खुट्टा हुनु नपरोस्. खाली खुट्टाले के हुन्छ त? गरिबी दरिद्रतालाई पनि देखाउँछ, ब्याङ्करप्सीलाई पनि देखाउँछ. हैट, म त खाली खुट्टा भएन हो भन्छ नि होइन? ती सबै कुराहरू देखाउँछ. अनि परमेश्वरले त्यसको प्रावधान के राखिदिनु भयो थाहा छ? दशांश र भेटी. आज तपाईँहरू म ठुलो कुरा गरौँ, ग्रेसको कुरा गरौँ, राइचियसनेस कन्सियसनेसको कुरा गरौँ होइन, अनि के भन्छ हामी आश्चर्य कर्म कुरा गरौँ. तर बटम लाइन के हो? परमेश्वरले तपाईँहरू मेरो निम्ति राखिदिनु भएको शर्तहरूलाई तपाईँ र मैले हाम्रो जीवनमा पालन गर्नै पर्छ, तपाईँहरू मेरो समृद्धिको लागि, तपाईँहरू मेरो आङको लुगा रहिरहोस् भनेर, नमकियोस् भनेर, तपाईँहरू मेरो स्यान्डल नखियोस् प्रतिज्ञाको देशसम्म पुग्नको लागि. प्रतिज्ञाको देश स्पिरिचुअली हामी छौँ अलरेडी, पोजिसनली हामी कहाँ छौँ त? प्रतिज्ञाको देशमा छौँ. तर प्र्याक्टिकली के गर्दैछौँ? हामी अघि बढ्दैछौँ, अघि बढ्दैछौँ. हाम्रो अघि बढाइमा परमेश्वरसँगको हिँडाइले हाम्रो पोजिसनली हामी पुगिसकेको हाम्रो प्रतिज्ञाको देशमा पुग्छौँ पुग्दैनौँ भन्ने कुरा देखाउँछ. म तपाईँहरूलाई भन्छु, वान सेफ सेफ फर केयर फर एभर. म विश्वास गर्दिनँ त्यो, म विश्वास गर्दिनँ. एकपल्ट उद्धार पायो सधैँको लागि बाँच्यो भन्ने कुरा, एकपल्ट उद्धार पायो पोजिसनली ऊ सधैँभरको लागि सुरक्षित छ, तर उसको दैनिक परमेश्वरसँगको हिँडाइले उसको त्यो इटर्नल सेक्युरिटीलाई के गर्नु पर्यो? सुरक्षित राख्नु पर्यो. आज हामी एकपल्ट बाँच्यौँ, अब कहिले पनि हाम्रो उद्धार गुम्दैन रे. व्यभिचार गर्दै बाँच्यौँ, मूर्ति पूजा गर्दै जिउँ, ढाँट्दै चोर्दै जिउँ, गाली गर्दै सराप्दै जिउँ. म भन्छु, वी मे नट मिट इन हेभेन, स्वर्गमा सायद हाम्रो भेट नहोला. कतिलाई यो कुरा मन पर्ला, कतिलाई मन नपर्ला, तर बाइबलमा हामीले कहीँ पनि त्यो भेट्दैनौँ. झन् डरलाग्दो कुरा त, तपाईँले प्रकाशित वाक्य 22:14-15 कहाँ पाउनुहुन्छ? आठ प्रकारका मानिसहरू स्वर्गमा छिर्दैनन्, स्वर्गमा हुने छैनन् आठ. त्यहाँ ढटुवाहरू पनि छ, ढटुवा झुट बोल्नेहरू पनि. आज कति झुट बोल्छौँ हामी, कति झुट बोल्छौँ हामी. त्यसकारण यस्ता कुराहरू छन् हाम्रो थियोलोजिकल मान्यताले
सबै कुरा मिट गर्दैन. थियोलोजी चाहिँ मान्छेले बनाएको, विद्वानहरूले बनाएको, त्यो कम्पाइल गरेको, त्यो विभिन्न उद्धारको बारेमा, परमेश्वरको बारे सबै कुरा, तर सबै कुरा बाइबलमा छ. त्यसलाई हामीले हामीले सुपरसेट गर्नु मिल्दैन. त्यसकारण हाम्रो आर्थिक सुरक्षाको परिबन्ध परमेश्वरले कहाँ गरिदिनु भयो? दशांश र भेटीमा गरिदिनु भयो. अनि दशांश मैले तपाईँहरूलाई बताइसकेँ, अब भेटीमा जाउँ. दश आज्ञा के थियो त? यो दश आज्ञा चाहिँ आज्ञा थियो. यो भेटी थिए नि. दश आज्ञा के? दशांश भेटी होइन, यो परमेश्वरको भाग हो. अनि यो परमेश्वरको भाग, अनि यसले, मैले तपाईँलाई भने, यसले दशांशले जहिले पनि परमेश्वरको धन, त्यो टेन्थ दशौँ भाग छ, त्यसको व्यवस्थापन गर्न हामीलाई ट्रेनिङ दिन्छ. त्यसले हामीलाई जाँच्छ, उहाँको दशांश हामीले व्यवस्थापन कसरी गर्छौँ. व्यवस्थापन राम्ररी गर्यौँ भने हामीसँग भएको 90% वन पर्सेन्ट परमेश्वरको व्यवस्थापन हामीले राम्ररी गर्यौँ भने हामीसँग रहेको हाम्रो आफ्नै 9% चाहिँ के गर्न सक्छौँ? त्यो आशिषित पोर्सन हुनेछ. अनि हामीले लुका 16 हेरेको थियौँ, यदि तिमी अरूको धन सम्पत्ति बारेमा इमान्दार छैनौ भने तिम्रो आफ्नै धन सम्पत्ति कसले तिमीलाई जिम्मा दिन्छ? परमेश्वरको त्यो दशौं भाग नै हामीले ठिक तरिकाले चलाएनौ भने, इमान्दार भएनौ भने, हाम्रो 9 भाग परमेश्वरले हामीलाई, हेर्नुहोस्, भौतिक रूपमा हामी पाउँछौ, हामीसँगै हुन्छ त्यो, तर त्यसको स्पिरिचुअल सेन्स हामीसँग हुँदैन. त्यसकारण आज कमाउने मानिस पनि टुमटुमीमा हुन्छ, चुमचुमीमा हुन्छ, समस्यामा हुन्छ, पैसै पुग्दैन हौ भन्छ, यति कमाइ ल्याएको उति कमाइ ल्याए पैसै पुग्दैन हौ भन्छ. मैले मेरो साथीहरू, यस्तो साथीहरू मैले देखेको छु मेरो जीवनमा. उनीहरू प्रभुको सेवा गर्थे, महिनामा उनीहरूको कलिसियाले, उनीहरूको संस्थाले 300 रुपियाँ दिन्थ्यो, सेलरी भन्नुहोस् या सहायता भन्नुहोस् या तल जेब्ने, 300 रुपियाँ दिन्थ्यो. अनि मेरो कानमा अहिले पनि बज्छ, दानियलज्यू, त्यो 300 रुपियाँले 30 रुपियाँ त हामी दशांश दिइहाल्थ्यौँ, त्यो बाँकी भएको 270 पनि महिनाको अन्तसम्म पुग्थ्यो. कस्तो आशिष हुन्थ्यो भन्थे, कस्तो आशिष. त्यो भन्ने मान्छेहरू अहिले पनि मेरो सम्पर्कमा छन्, कति आशिष हो. उनीहरूले रकेट चढेको छैनन् होला, गाडी किनेका छैनन् होला, तर उनीहरू त्यति बेला जति परमेश्वरमा भरोसा गर्थे, खुसी थिए, सुखी थिए, अहिले पनि त्यस्तै छन्. दशांश भेटीले हामीलाई सैतले घर किन्न दिने होइन, स्पिरिचुअल फाइनेन्सियल के भन्छ, सेटिस्फ्याक्टरी सेन्स दिन्छ. क्रिस्चियन भन्दैमा हामी करोडपति, लाखपति, अरबपति भन्ने होइन. हाम्रो सम्पत्ति स्वर्गमा छ, संसारमा भएको सम्पत्तिले केही अर्थ राख्दैन, केही अर्थ राख्दैन परमेश्वरको अगाडि, किनकि जब छोडेर जाने हो. अहिले म तपाईँहरूलाई गवाईहरू भन्छु. अनि त्यसकारणले जहिले पनि दशांशले परमेश्वरप्रतिको हाम्रो आज्ञा पालन, इमान्दारिता र सम्मानलाई दर्शाउँछ. तर भेटी अलिक बेग्लै छ होइन, भेटी अलिक बेग्लै छ. किन? किनभने मलाकीमा 3 त सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, यो कमान्ड हो, इम्पेरेटिभ हो यो, ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिन, म स्वर्गको के अरे सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ. किन? उहाँले हाम्रो आय स्रोतहरू, हाम्रा व्यवसायहरू, हाम्रा जबहरू, हाम्रो आमदानीका स्रोतहरू उहाँले सुरक्षित राख्नुहुन्छ. सम्मान, हितोपदेश 9:3, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फल भनेको दशांशले के गर? परम प्रभुको आदर गर. तपाईँ दशांश दिँदै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ? परम प्रभुलाई
आज्ञा पालन मात्र होइन इमानदारीता मात्र होइन सम्मान पनि चढाउँदै हुनुहुन्छ। सम्मान पनि दशांश हाम्रो समृद्धिको बियो होइन तर सुरक्षा हो, हाम्रो बिउको सुरक्षा हो। त्यो परमेश्वरकै कुरा हो। आज्ञा पालनमा आशिष छ, दशांश ल्याउँछौ आशिष छ, उहाँको आज्ञा पालन गरेका छौँ आशिष छ, हाम्रो हातका कामहरूमा आशिष आउँछ, हाम्रो परिश्रममा आशिष आउँछ, अनि हाम्रो व्यापार व्यवसायमा आशिष आउँछ, व्यापार व्यवसायमा आशिष आउँछ, हाम्रो हाम्रो जबमा आशिष आउँछ, किन हाम्रो इमानदारीता परमेश्वरले हामीलाई थप थपाउनुहुन्छ। हाम्रो समृद्धिमा दशांश र भेटी ह्यान्ड इन ह्यान्ड जान्छ, हातमा हात मिलाएर। हातमा तपाईँसँग प्रश्न होला, त्यसो भने दशांश पनि दिँदैन भेट दिँदैन, पैसा त प्रशस्त कमाइरहेको छ, त्यो कमाएको पैसाले उसलाई के दिन्छ? खुसी दिन्छ, असल स्वास्थ्य दिन्छ, उसले जीवनभर ढाँटिरहेको छ भने। अघि मैले भने नि आधिकारिक होइन, त्यो बाइबलले छ, मेरो तर्फबाट आधिकारिक होइन तर बाइबलले भनेको छ, स्वर्गमा 10-8 प्रकारका मानिसहरू हुने छैनन्। त्यो तपाईँले आफै खोजेर पढ्नुहोस्, प्रकाशित वाक्यको 22 अध्यायको 15-16। अनि यो भेटी जै परमेश्वरलाई दशांश दिइसकेपछि, सय भागमा 10 भाग परमेश्वरलाई दिइसकेपछि, अब हाम्रो हातमा 90 भाग छ। अब यो 90 भाग चाहिँ के हो त, हाम्रो हातमा छ, यो चाहिँ हाम्रो बिउ हो। यो यसमा परमेश्वरको कुनै करकाप छैन, परमेश्वरले आफ्नो अधिकार जताउनुहुन्न, यो हाम्रो हो। अब यसलाई हामीले कसरी बिउको रूपमा प्रयोग गर्छौँ, यो हाम्रो हातमा छ। ती मध्येमा के छ त, यो यसलाई हामी भेटीको रूपमा प्रयोग गर्छौँ, जम्मै होइन, कति तपाईँलाई इच्छा छ। अनि यहाँ 2 कुरिन्थी 9:6-14 यस्तो छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। यो बिब्लिकल ल हो, यो बिब्लिकल बाइबलीय नियम हो। यो कुनै मान्छेले यसलाई प्रोस्पेरिटी थियोलोजी भन्नु मिल्दैन, जे कुरा बाइबलमा छ बाइबलको नियम हो त्यो। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरी बमोजिम दियोस्, करकापमा परेर होइन, होइन अनिच्छित भएर, जबरजस्ती होइन, तर आफ्नो संकल्प म यति दिन्छु भन्ने हिसाब आयो भने दिनुहोस्, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले हेर्नुहोस्, त्यसको मतलब नगन गनाउने, भेटिदियो हेत्तर यति दिनु नपर्ने रहेछ, गाह्रो हुने पर्यो, सकिएको थियो, तपाईँले आफ्नो बिउलाई के गर्नुभयो, घुन लगाइदिनु भयो, माउ लगाइदिनु भयो, तपाईँको तपाईँको भेटीको माउ खाइदियो तपाईँको गनगनले, करकापमा होइन, अनि नगनगनाई, किन खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, क्यान गिभ होइन, प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, सक्नुहुन्छ भनेपछि तर यो कारणले सक्नुहुन्न भन्ने पनि आउँछ, सक्नुहुन्छ, ताकि तिमीसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, किन हामीसँग प्रशस्त होस् भनेर, र असल काममा अझ प्रशस्त मात्रामा दिन सकौँ भनेर, 3-fold प्रशस्त मात्रामा, 3 गुणा, एउटा दिन सक्नुहुन्छ ताकि हामीसँग प्रशस्त होस्, ताकि हामी अझ प्रशस्त गरी दिन सकौँ। हामी धेरैपल्ट उता प्रेरित 20:21 भन्छौँ, भजन पनि गाउँछौँ, लिनुमा भन्दा दिनुमा असल छ भन्छौँ, यो हो साँचो आराधना पनि भन्छौँ,
गाउँछौँ पनि हामी, तर कतिको असल ठान्छौँ, त्यो चाहिँ मुख्य कुरा हो। यहाँ के भन्छ भने यसरी लेखिएको छ, जसले उसले छर्छ र गरिबहरूलाई दिन्छ, हितोपदेश 19:17 परमेश्वरलाई गरिबहरूलाई दिनेले परमेश्वरलाई उधारो दिन्छ, परमेश्वरलाई उधारो दिन्छ अनि उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। यो दिने मान्छेको शर्तहरू छर्नेलाई तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आज तपाईँ र मैले पाएको आशिषको कारण होइन, हाम्रो आवश्यकतामा जुटाइएको कारण हामी कति परमेश्वरलाई धन्यवाद दिन्छौँ, मुठी खोल्ने उहाँका जनहरूलाई कति धन्यवाद चढाउँछौँ, हामी धन्यवाद उत्पन्न गर्दछ। यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ, तपाईँको भेटीले सन्तहरूको अभाव पूरा हुन्छ। जुन सन्तहरू फ्रन्ट लाइनमा सेवकैमा छन्, मिसनमा छन्, यात्रा गरिरहेका छन्, पहिलो युहन्ना 2:1-2 होइन, तेस्रो युहन्ना 5:6-7 पाउनुहुन्छ, तपाईँको भेटीले सत्यको प्रचार गर्ने मानिसहरूलाई सहायता पुगिरहेको छ र तिनीहरूले प्रचार गरेको सत्यको सहभागिता तपाईँ हुनुहुन्छ, हामी छौँ। किन? हाम्रो रुपियाँ पैसाले हाम्रो प्रतिनिधित्व गर्दैछ। योभन्दा ठुलो खुसीको कुरा के होला? अनि यहाँ के भन्छ, त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछ। सेवाको यस जाँच अन्तर्गत, हेर्नुहोस्, यो टेस्ट हो, अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू अरू सबैको निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। यहाँ के छ त, पहिले यो टेस्ट हो यो, अनि यो यो चाहिँ सुसमाचार स्वीकार गर्ने भनेपछि तपाईँले पठाएको, तपाईँले दिएको भेटीद्वारा सहायता पुगेर जाने फोर फ्रन्ट लाइनमा सेवा गरिरहेको मानिसहरूद्वारा प्रभुमा आउनेहरूकोमा उनीहरूभित्र एउटा आज्ञाकारिताको भावना उत्पन्न गर्छ। धेरै अगाडि वाचम्यानले युरोपमा गएको थियो अरे, पेरिसमा प्रचार गर्दा उनलाई सोधेछ मान्छेहरूले, वाचम्यानले, तपाईँ त हाम्रो युगकै असल बाइबल शिक्षक हुनुहुन्छ, स्वर्ग जानु हो भने कसलाई तपाईँ पहिले भेट्नुहुन्छ? उनले भनेछ, सबैभन्दा पहिले म त्यो मानिसहरूलाई भेट्छु जसले मिसनरीलाई मेरो देशमा पठायो, सहायता गरेर पठायो, प्रार्थना गरेर सहायता गरेर पठायो, म त्यो मान्छेहरूलाई भेटेर धन्यवाद दिनेछु। हेर्नुहोस् त, धन्यवादको भावना उत्पन्न गर्छ। आज तपाईँ र मैले दिएको भेटीहरूद्वारा प्रचारकहरू, मिसनरीहरू, पास्टरहरू अगाडि गइरहेका छन्, प्रार्थना गरेर घुँडा टेकिरहेका छन् अनि उनीहरूबाट उद्धार पाएका मानिसहरूले भोलि तपाईँ र मलाई धन्यवाद दिन्छ। किन? हामीले उनीहरूलाई पखेटा दियौँ, चक्का दियौँ, फ्युल दियौँ, उनीहरूलाई सहायता गर्यौँ। मेरो पक्षमा मलाई कुनै मान्छेले आएर सुनाएन, तर डेभिड क्लाउड भन्ने व्यक्तिलाई जो हिप्पी थियो, 70 सालतिर नेपाल पनि आयो, काठमाडौँ आयो, तान्यो, फर्क्यो, विश्वासमा आयो, तालिम गर्यो, के गर्यो सिक्यो, फेरि नेपाल फर्केर आयो, जीवनमार्ग पत्रचार केन्द्र सुरु गर्यो अनि उसले त्यो अध्ययन केन्द्र चलायो, त्यो पढेर मैले यीशुलाई विश्वास गरेँ।
डेभिड क्ला अहिले पनि हुनुहुन्छ तर मैले भेटेको छुइनँ, तर म धन्यवाद दिन्छु त्यो मानिसहरूलाई जसलाई डेभिड क्लाउडलाई पठाए नेपालमा। आज डेभिड क्लाउडको सेवकैबाट अरू जान्दिनँ तर मेरो दाउतरहरू 1980 साल वरिपरि विश्वास गर्ने प्राय धेरैले डेभिड क्लाउडको अध्ययन केन्द्रमा उनीहरूले पत्रचार गरेका छन्। कसको भेटीले प्रभु यीशुमा विश्वास गर्ने मान्छेहरूले उदार चित्तले दिएको भेटीले आज तपाईँ र मेरो भेटीले पनि त्यो काम गर्छ। अनि भेटी कति चाहिँ धेरै हुन्छ, परमेश्वरले कहिले पनि तपाईँ र मेरो भेटी जोख्नुहुन्न, तर तपाईँ र मेरो हृदय चाहिँ जोख्नुहुन्छ उहाँले। किन मर्कुस 12:41-45 खुल्ला हृदयले दिएको त्यो दुई माइट तामाको सिक्कालाई धनी धनी मान्छेले खनिआएको पैसा भन्दा पनि प्रभु येशूले महत्त्व दिनुभयो। किन उसले आउट अफ हर लाइवलीहुड होइन, उसको जीवन उपार्जन गर्ने सबै कुरा भोलि के खाउँ पर्सि के खाउँ भन्ने केही नसोचिकन भएको सबै हालिदियो। किन त्यो विधवाले परमेश्वरलाई भरोसा गरेको थियो। कथा त्यहाँमा त छ, बाँकी भाग कथा छैन, त म विश्वास गर्छु त्यो विधवा बाँकी जीवनमा रहन्जेलसम्म यहोवा परमेश्वरले तिनको आवश्यकता सबै जुटाइदिनु भनी विश्वास गर्छु। किन परमेश्वर हो र होइन हुनुहुन्न, प्रतिज्ञामा करारमा उहाँ यस हुनुहुन्छ, हो हुनुहुन्छ। र गलाती 6:6-9 वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुड गर्नुपर्छ। हाम्रो न्यू लाइफ गोस्पल चर्चले हरेक निम्त्याइएका परमेश्वरको वचन सेयर गर्नु आउने सेवकहरूसँग आफ्नो असल कुरा बाँड्छ, तपाईँहरूलाई अवसर दिन्छ, तपाईँहरूसँग तपाईँ भेटी चढाउनुहुन्छ। किन हाम्रो आजको वक्ताको जीवनमा छरौँ भनेर हामी त्यो बिब्लिकल सिद्धान्त हामी पालन गर्छौँ। धेरैले वचन बोल्न निम्त्याउँछन् अनि त्यसै पठाइदिन्छ, त्यो आशिष आउँदैन। बाइबलमा भनेको छ त्यो, मैले होइन, बाइबलमा त्यो नगर्नेहरूले गलाती 6:6 टाँसी पठाउनु पर्यो कि कालो मसीले मेटाउनु पर्यो, त्यहाँ के भन्छ? वचनको शिक्षा पाउनेले शिक्षा सिकाउनेसँग असल कुरा बाँडचुड गर्नुपर्छ। हामीले भेटिदिनुपर्छ तपाईँसँग, 1-to-1 तपाईँलाई वचन सिकायो अथवा आशिषित हुनु भने वालेट निकाल्नुहोस्, छरिदिनुहोस्, किन त्यो बाइबलीय हो। अनि तपाईँ वचन सिकाउनेले पढ्दैन नगर्नुहोस्, थाप्नुहोस्, आशीर्वाद दिनुहोस्, प्रार्थना गरिदिनुहोस्, किन बाइबलीय त्यो। हाम्रो पास्टरहरूलाई हामीले तलब होइन, हामीले भेटिदिनुपर्छ। हामी तलब भनेर हामी नगिरौँ, त्यो उनीहरूले परमेश्वरको सेवा गरे बापत अनि परमेश्वरको वचन सिकाए बापत मण्डलीले असल कुरा, चर्चले असल कुरा बाँडचुड गर्नुपर्छ। तलब होइन त्यो, मण्डली चर्च आशिषित हुन्छ। हाम्रो नेपालीहरू किन हामी बिग्रियौँ, मण्डली भनेर बिग्रियौँ। मण्डली होइन, कर मेरो जिब्रो त्यही पछि मण्डली नभनौ, चर्च भनौँ, चर्च। संसारले मण्डली चिन्दैन, चर्च भन्छ, चर्च, कलिसिया, एक्लेसिया। मण्डली भनेर बिग्रियौँ, भजन मण्डली, कीर्तन मण्डली, संसारकै एउटा मण्डलीहरूसँग हामीले चर्चलाई पनि लगेर दाँजेर राखिदियौँ। त्यसै कारण हामी बाइबलमा लेखेको कुरा पालन गर्न चाहँदैनौँ, त्यही संसारको जस्तो चाहन्छौँ, भेटी कलेक्सन गर्ने। त्यस कारण हामीले चर्च भन्न सुरु गरौँ, किनभने
संसारले मण्डली भन्दैन, सरकारले मण्डली भन्दैन, चर्च भन्छ, चर्च भन्छ. मण्डली घर हो भन्दैन, चर्च हो त्यो, चर्च भन्छ. हाम्रो न्यू लाइफ गोस्पेल चर्च भन्छ, त्यो रातो छाना भएको चर्च छ नि भन्छ, रातो छाना भएको चर्च. इटरीमा चर्च, ब्याप्टिस्ट चर्च, चर्च चर्च टोल भन्छ त्यहाँ, चर्च लाइन भन्छ त्यहाँ, मण्डली लाइन भन्दैन. हामीले जबरजस्ती मण्डली कि मण्डली, त्यो भजन मण्डली, कीर्तन मण्डली, हाम्रो हरिसिद्धिको त्यो घुम्तीमा भजन मण्डली छ. हामी आफूलाई पनि त्यहाँ लगेर मिलाइदिएर आएको छ, मण्डली मण्डली भनेर चर्च भनौँ. चर्च भन्ने बित्तिकै आशिष आउँछ, कलिसिया भन्ने बित्तिकै आशिष आउँछ, किन हामी कल आउट, हामी बोलाइएका मानिस हौ. मण्डली भनेको बोलाएको मान्छे हो, होइन नि मादल दमा ठोक्दै भजन गाउने हो. हामी त्यस्तो होइनौँ, गिटार बजाउँदै ड्रम ठोक्दै भजन गाउने होइन हामी. हामी ख्रिस्टको रगतद्वारा उद्धार गरिएको, संसारबाट अलग गरिएको, संसारबाट एक्कालेउ गरिएको कलिसिया हौ हामी, चर्च हौ, आइन द चर्च भनौँ. यस कारणले गर्दा धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ. जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ. हेर्नु, सर्वनाशको कटनी गर्नेछ. उद्धार गुम्दैन भन्नेहरूले यो पढ्नुपर्छ, सर्वनाशको कटनी भनेको के हो. तर जसले आत्मामा रोप्दछ, आत्माको निम्ति रोप्दछ, त्यसबाट आत्माबाट नै अनन्त जीवन कटनी गर्नेछ. हामी आत्मामा रोप्ने मानिस हौ. आत्मा रोप्ने मानिसले आत्माको अगुवाईमा रोप्छ. तर जसले आत्मा भलाइ गर्ने काम हामी नथाकौँ, किन यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ. यहाँ आत्मामा रोप्ने, आत्मामा रोप्ने, आत्मिक स्वभावमा रोप्ने, यी सबै कुराहरू चाहिँ केसँग गाँसेको छ, भलाइ गर्ने काममासँग. त्यसकारण हामीले थाकेनौँ भने, गनगनाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ. अब अर्को कुरा हेर्नुहोस्, भेटीको कुराहरू यहाँ नयाँ नियममा धेरै पाउँछौँ हामी. भेटीको कुराहरू प्रशस्त गरी दशांशको कुरा भन्दा पनि भेटीको कुरा धेरै पाउँछौँ. म एक दुईवटा कुराहरू मात्र भन्छु. चार फिलिपी चार अध्यायको 14-19 यहाँनिर हामी लास्ट पार्ट मात्र भन्छौँ अनि हामी प्रार्थना गर्छौँ. त्यो चाहिँ लास्ट पार्ट के हो त, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट यीशुमा पुरा गरिदिनुहुन्छ. याद गर्नुहोस्, यो प्रेरित पावलले फिलिपीको विश्वासीलाई, फिलिपीको चर्चलाई, कलिसियालाई लेख्दैछ. तर के छ त, यो लास्ट खण्ड मात्र पढेर हामी बुझ्दैनौ. लास्ट खण्डमा त मेरो आवश्यकता परमेश्वरको महिमाको सम्पत्तिले ख्रिस्ट यीशुमा सबै पुरा गरिदिनुहुन्छ भनेर पुग्दैन. तर शर्त के छ हामी हेरौँ सुरुदेखि. तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, फिलिपीको कलिसिया. सो असल गर्यो कि तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म मेसेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै कलिसिया कलिसियाको सहभागिता मसँग थिएन. लिने र दिने, पावल लिने, आशीर्वाद दिने, फिलिपीका चर्च दिने, आशीर्वाद लिने. लिने र दिने काममा मेसेडोनियाबाट पावल आउँदाखेरि अरू कोहीसँग थिएन, केवल फिलिपीका चर्च मात्र थियो. अनि किनभने थिसलोनिकामा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो, मिसन भेटी पठायो. धेरैपल्ट मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्. हालेलुया. प्रभु येशूले भन्नुभयो, तिमीहरूको धन सम्पत्ति स्वर्गमा थुपार, किराले खाने, चोरले चोर्ने, नाश हुने संसारमा होइन तर स्वर्गमा थुपार. यो भन्दाखेरि धेरै मानिसहरू बिच्किन्छ, धेरै मानिसहरू रिसाउँछ, कसरी थुपार्ने,
हेर्नुहोस् स्पिरिचुअल ल आत्मिक नियम आत्मिक सिद्धान्त के हो जब पर हेर्नुहोस् जहिले पनि यो संसारको सिस्टम भन्दा एक स्टेप परमेश्वरको राज्यको सिस्टम अहेड छ अगाडि छ एक स्टेप प्रभु यीशुले तिमीहरू स्वर्गको नागरिक हो भन्नुहुन्छ संसारको नागरिक हरेकसँग ब्याङ्क एकाउन्ट हुन्छ होइन त म नरेन्द्र मोदीले सबै इन्डियनहरूसँग ब्याङ्क एकाउन्ट होस् भन्छ अनि सबै किन त्यो गर्दा के हुन्छ त क्यासलेस सोसाइटी बनाउन सहज हुन्छ हामी सबैसँग ब्याङ्क एकाउन्ट होस् तर हुन सकेको छैन हुन सकेको छैन सबैसँग छैन इन्डियामा छैन तर मैले अघि भने नि परमेश्वरको राज्य संसारको राज्यभन्दा एक कदम अगाडि छ प्रभु यीशुले भन्नुभयो स्वर्गमा थुपार जुन दिन हामीले येशु ख्रिस्टलाई विश्वास गर्यौं परमेश्वरको घरानामा जन्म्यौं उहाँको राज्यमा हामी जन्म्यौं हाम्रो खाता खोलिएको छ माथि अनि यो खातामा तपाईँ र मेरो हरेक कुराहरू असल कुराहरू त्यहाँ जम्मा हुन्छ यो खातामा परमेश्वरले एफिसी एकको तीन हरेक असल के अरे हरेक आत्मिक आशिष यो खातामा उहाँले जम्मा गरिदिनु भएको छ अनि यो चाहिँ तपाईँ र मैले यहाँदेखि जम्मा गर्ने हाम्रो भेटीले हाम्रो असल कामले हाम्रो विश्वासले के गर्छ त त्यो खातामा भएकोलाई हाम्रो संसारिक खातामा झार्छ त्यसै कारण कति क्रिस्चियनहरू मिसनमा एक पैसा दिँदैन दशांश दिनुपर्नेमा 100 रुपियाँ दिन 10 रुपियाँ लिएर परमेश्वरलाई टिप्स दिन्छ धन्यवाद परमेश्वर मलाई उद्धार दिनुभयो टिप्स 10 रुपियाँ दिन्छ परमेश्वरलाई टिप्स छैन टाइट चाहिन्छ परमेश्वरले तपाईँले बल्छी लगाएन भने त माछा आउँछ तपाईँलाई तपाईँले छर्नुभयो भने म त फसल आउँछ अनि हाम्रो भेटे फसल विभिन्न रूपमा त्यहाँ के तिमीहरूको हिसाबमा के जम्मा हुँदै जाओस् भन्छ तपाईँ र मैले दिएको कुराहरू उहाँ जम्मा हुँदै जान्छ म त भन्छु कलिसियासँग तपाईँ गनगन नगर्नुहोस् तपाईँको आवश्यकता र खाँचोहरू कलिसियाले जुटाइदिनु सकेन यो भएन त्यो भएन परेको बेला यो भएन नगनगन आउनुहोस् तपाईँले के गर्नुहोस् आफ्नो स्वर्गीय खातामा तपाईँको हिसाबमा जम्मा गर्न सुरु गर्नुहोस् चर्चको एकाउन्टमा पैसा छैन भने पनि यदि तपाईँले माथि जम्मा गर्नुभएको छ भने परमेश्वरले कतैबाट पनि जुटाइदिनुहुन्छ कतैबाट पनि जुटाइदिनुहुन्छ किनभने तपाईँको एकाउन्ट बचत पनि हो चल्ती पनि हो त्यहाँ माथि भएको त्यो जिएमटी जिनेट मिटेड के भन्ने चाहिँ म जान्दिनँ तर चल्ती पनि हो बचत पनि हो त्यहाँ अनि यहाँ के भन्दछ भने तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस् मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु इपाफ्रोडाइटसद्वारा पठाइदिएको तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु तपाईँको भेटी जहिले पनि परमेश्वरलाई मिठो बासना आउँछ मन पर्दो हुन्छ परमेश्वरलाई ग्रहण योग्य बलिदानले म तृप्त भएको छ अनि परमेश्वरले आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ कति लामो कुरा रहेछ त्यहाँ तपाईँको तपाईँ र मेरो भेटी जो हिसाबमा जम्मा हुँदैछ त्यसले तपाईँ र मेरो आवश्यकता र खाँचोहरू पुरा हुन्छ तपाईँले खालि दिएको मात्रै देख्नुहुन्छ तर परमेश्वरले अचम्म तरिकाले जुटाइदिनु भएको देख्नुहुन्न तपाईँसँग धेरै गवाईहरू छ लेखेर राख्नुहोस् परमेश्वरले तपाईँको खाँचोहरू जुटाइदिनु भएको म एक दुईजनाको भन्छु केनेथ कोप्लेन
जब ऊ भर्खर विश्वासी भएर अगाडि बढ्दै थियो आजभन्दा 50-55 वर्ष अगाडि, त्यतिखेर डलरको ठूलो भाव थियो। अनि एक दिन उसको गुरुले प्रचार गर्दै थियो, तपाईँहरूसँग अहिले गोजीमा छैन भने प्लेज गर्नुहोस्, करार गर्नुहोस्, म यो साल म यति दिने छु भनेर परमेश्वरले तपाईँको बिउ तपाईँलाई जुटाइदिनु, कोरन्थीको पुस्तकबाट बिउ जुटाइ छर्नेलाई बिउ दिनुहुन्छ भन्ने कुरा करार उसले बोलेर भन्दियो। अनि केनेथ कोप्लेन उसको गुरुको गाडी चलाउँथ्यो, उसँग $10 थिएन। प्रार्थना गरे, प्रभु मलाई $10 दिनुहोस्, कागजमा लेखेर $10 म दिन्छु भनेर लेखेर हाल्यो। हालेर ऊ बाहिर मात्रै जाँदै थियो, एउटा ब्ल्याक अमेरिकन आएन अरे। अनि उसले भने, अरे प्रभुले मलाई तिमीलाई $10 दिनु भनेर भन्नुभयो, बट $10 निकालेर दिएछ। किनेतको कोप्रेन छक्कै पर्यो, परमेश्वरलाई धन्यवाद दियो। अनि उसले गएर त्योबाट है उसले प्लेज कागज निकालेर $10 हालेर गएछ। त्यो दिनदेखि यता केनेथ कोप्लेनले पछि फर्केर हेरेन। अहिले 85 वर्षको उमेर पुगिन्जेलमा उनले 27 जेट किनेर प्रभुको सेवकहरूलाई बाँडिदियो, फ्रीली, डेट फ्री बाँडिदियो। आज उनीहरू आज मान्छेहरूले केनेथ कोप्लेन यस्ता र त्यस्ता भन्छ, म धेरैपल्ट यस्ता र त्यस्ता भन्ने विरोध गर्नेहरूले गोजीबाट निकालेर कुनै विश्वासी सेवालाई सेवकलाई एउटा साइकल किन्ने पैसा पनि दिएको छैन। अनि उनीहरू चाहिँ उस मान्छेको विरोध गर्छन् जसले 27 हाउजाज फ्री किनेर त्यसै सित्तैमा बाँडिदियो, उसको विरोध गर्छन्। उसको प्रोपर्टीमा परमेश्वरले 2 ग्यासको खानी बनाइदिनु भयो, सरकारले पैसा दिन्छ। हेर्नुहोस्, जब हामी छर्न थाल्छौँ परमेश्वरले हामीलाई आशिष दिन थाल्नुहुन्छ। बिल ब्राइट क्याम्पस क्रुसेड फर नेसन्स, क्याम्पस क्रुसेड फर द नेसन्स भन्ने संस्थाको संस्थापक हो। 1980 सालमा 1 नेसन वाइड प्रचार नेपालमा चलाएको थियो। मैले त्यति बेला पाएको पर्चाद्वारा मैले तिनीहरूले बनाएको त्योद्वारा धेरै कुराहरू सिकेँ मैले। त्यो बिल ब्राइडले एक दिन परमेश्वरको सुसमाचार संसारको पल्लो छेउसम्म पुर्याउन उनले हरेक मानिसलाई चुनौती दिएछ। सालमा म 50,000 दिन्छु भनेर चुनाव तपाईँ करार गर्नुहोस् भनेर चुनौती दिएछ। त्यति बेला स्कट लेविस भन्ने मान्छेले श्रीमतीसँग सल्लाह गरेछ अनि के भनेछ, हामी दिन्छौँ। उनीहरूले $17,000 मात्रै दिएछ, उनीहरू करार गरेको थिएन। अनि बिल ब्राइडले भन्छ, वाइ डोन्ट यु टेक च्यालेन्ज टु गिभ 50,000, किन चाहिँ त्यो 50,000 दिन्छु भनेर चुनौती लिनुहुन्न, परमेश्वरलाई विश्वास गर्नुहुन्न। उनीहरू अनि पति पत्नी सल्लाह गर्यो, हुन्छ दिन्छौ, दिए, चुनौती लिए, प्रार्थना गरे, पैसा पुगेको छैन। अब अर्को साल लाग्ने December 31 दिन कता कताबाट परमेश्वरले 50,000 पुर्याइदिनु भयो, 50,000 लगेर दिए। प्रभुलाई धन्यवाद, अरे अचम्मै भयो उनीहरूले। अनि थाहा छ उनीहरूले यति उत्साहित भए नेक्स्ट इयर $1,00,000 उनीहरूले दिन्छौँ भनेर चुनौती लिएर दिन थाले। अनि 2001 साल पुग्दा उनीहरूले सालमा $1,00,000 दिने भए, त्यो ठट्टा होइन। बिल ब्राइट प्रभुमा गइसक्नु भयो, स्कट लेविसहरू पनि सायद छन् कि, तर उनीहरूले 2001 सालमा हरेक महिना हरेक साल $1,00,000 दिने त्यो लेभलमा पुगे, परमेश्वरले पुर्याउनु। यहाँ के हो त, तिनटै कुरा हो, इमान्दारिता, भरोसा, विश्वास र आज्ञा पालन।
इमानदारीता आज्ञा पालन इमानदारीता र विश्वास ट्रस्ट इन द लोर्ड हामी गर्दैनौ दिनुभन्दा अगाडि हिसाब गर्छौँ पुग्दैनौ त्यति सकिँदैन भन्छ म एउटा मूर्ख हुँ परमेश्वरको निम्ति मेरो हिसाब किताब गर्दिनँ म दिन्छु न्यू लाइफ गोस्पेल चर्चको मिसन प्लेजमा मैले लास्ट टाइम 1,20,000 कि 1.5 लाख मैले गरेको थिएँ मैले पुऱ्याएँ मैले सानोदेखि सुरु गरेको परमेश्वरले कता कतादेखि जुटाइदिनु भयो चुनौती हो यो जब भेटीमा आउँछ मिसन भेटीमा अनि एकजना मान्छे जेरी एन्ड म्युरियल काबेन भन्ने चेन फ्रान्चाइज छ उनीहरूले के गरे उनीहरूले यसरी दिन थाले कि उनीहरूले दिएर खुसी भएको देखेर उनीहरूले लेख्छन् एउटा अन्य जाति परिवारले पनि छक्कै परे उनीहरू क्रिस्चियन थिएन उनीहरूले दिएर खुसी भएको देखेर तिनीहरूले पनि दिन थालेछ हेर्नुहोस् विश्वासै नगरी तिनीहरूले दिएको कारण प्रभुले तिनीहरूको भेटी मात्रै एक्सेप्ट गर्नु भएन तिनीहरूको जीवन एक्सेप्ट गर्नुभयो तिनीहरू पनि विश्वासमा आए हेर्नुहोस् त्यस कारणले गर्दा दिनुमा धेरै ठुलो कुरा छ एल म्युलर भन्ने व्यक्तिले आफ्नो आमदानीबाट 20% दिँदै 10% होइन 30% दिन थाल्यो पछि उनीहरूको नानीले नानीहरूले सोधे किन तपाईँहरू दिनुभएको यति धेरै पैसा उनीहरूले सबै कुरा बताए अहिले उनीहरूको नानीहरू पनि 101 दिनेमा छन् खुसी छ आनन्दित छन् उनीहरूको रिसोर्सहरू बढिरहेछ हेर्नुहोस् हामीले दिएको भेटीले परमेश्वरको दया तपाईँ र तपाईँको परिवारप्रति प्रभावशाली बनाउँछ हामीले दिएको भेटीले त्यस कारणले गर्दा एउटा म बाइबलबाट तपाईँलाई ल्याउँछु तपाईँले प्रेरित 10:1-5 पढ्नुभयो भने मैले यो 1997 सालमा सुने मैले केसरियामा कर्नालियस नाउँको एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनको एक कप्तान थिए तिनी ईश्वर भक्त थिए र तिनी तिनको सारा परिवारले परमेश्वरको भय मान्थे तिनले मानिसलाई उदारता साथ दान दिए हितोपदेश 11:19 त्यो गरिबलाई दिनु भनेको परमेश्वरलाई उधारो दिनु हो परमेश्वरलाई सधैँ प्रार्थना गर्थे तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएको आएर यसो भनिरहेको सुने कर्नलियस भयभीत भएर तिनले उसलाई निहालेर हेरेर भने प्रभु भन्नुहोस् अनि तिनले उनलाई भने तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको तिम्रो दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको छ अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाई पठाऊ उसले तिमीलाई उद्धारको सुसमाचार सुनाउनेछ यो कर्नालियस यो अहिले जुन घटना घटिरहेको छ यसको लगभग 13-14 अगाडि उसको भेट येशु ख्रिस्टसँग भएको थियो 13-14 अगाडि लुका 7:1-5 आफ्ना सबै कुरामा आफ्नै सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कपर्नहुममा ऊ कपर्नहुममा त्यति बेला उसको कम्पल्टन कपर्नहुममा थियो प्रवेश गर्नुभयो कुनै एकजना कप्तानको एकजना प्यारो कमारो जो बिरामी भएर मर्ने लागेको थियो यो धर्मी मान्छे थियो त्यसै कारण आफ्नो कमारोलाई पनि राम्ररी ट्रिट गर्थ्यो नभए अरे है कमारो आयो मरे मर्छ भन्ने हुन्थ्यो होला रोमी कप्तान थियो उनीहरू धाक ज्यादा हुन्थ्यो शान शौकत जब येसुको बारेमा तिनले सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भने तिनले यहुदीहरूका धर्मगुरुलाई बिन्ती गर्न पठाए प्लिज मेरो छोरा कमारो मर्नु आँटेको छ त्यो येसु भन्ने व्यक्तिलाई बिन्ती गरिदिनुहोस् मेरो कमारोलाई बचाइदियोस् तब तिनीहरू येसु कहाँ आएर यसो भने
उहाँलाई आग्रहपूर्वक विन्ती गरे, तिनी तपाईँको यो कृपा पाउन योग्यका छन् किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएको। ठिक उल्टा, रोमीहरू सभाघर भत्काइदिन्थे, यहुदीहरूको धर्म इजरायलीहरूको धर्म विरुद्धमा काम गर्थे। पिलातुसले त बलिदानकोमा त उनीहरू त मान्छेको रगत मिसाइदिएको थियो, यस्तो गर्थे। तर यो कप्तान धर्मी प्रवृत्तिको थियो, यसले यहुदीहरूलाई प्रेम गर्थ्यो, यहुदीहरूको यहोवा परमेश्वरलाई प्रेम गर्थ्यो। रोमीहरू आफै विभिन्न देवी देवता मान्छन्, तर यो मान्छेले के गर्थ्यो, उनीहरूको सभाघर बनाइदिन्थ्यो, गरिबहरूलाई दान दक्षिणा दिन्थ्यो। अनि 13-14 वर्ष अनि यो यही कप्तान येशु ख्रिस्टलाई क्रुसमा टाँग्दा यही कप्तान थियो। यही कप्तानले भन्छ, यिनी त परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। उसले यो उसको कमारा निको पार्दा परमेश्वरको पुत्र भनेर उसले विश्वास गरेको थिएन, त त्यो क्रुसमा टाँगेकोलाई यिनी त साँच्चै धर्मी रहेछन्, कुनै मध्ये परमेश्वरको पुत्र रहेछन् विश्वास गरेको थियो उसले। 13 वर्ष पछाडि यो मान्छे रिटायर भयो कि, अनि यो मान्छेले के गर्थे त, क्याप्टेन हुनु कम्ती नै 45-50 वर्ष पुग्थे, पक्का पनि यो 60-65 वर्ष रिटायरमेन्ट भइसकेको थियो होला, उसको पास्ट त्यहाँ थियो। अनि उसले के गर्थे त, जहिले पनि प्रार्थना गर्थे, गरिबहरूलाई सहायता गर्थे, यहोवा परमेश्वरको प्रार्थना गर्थे। तथापि उनी हिब्रू थिएनन्, यहुदी थिएनन्, तर तिनले निरन्तर दान दिन्थे। परमेश्वरले काम गर्नुभयो, अनि के भयो त, प्रेरित 4 के अरे त्यहाँ के भन्छ, सरी अर्कै मान्छे रहेछ, अनि यहाँ के भन्छ, प्रभु येशूले निको पारिदिनु भयो त्यो। अनि 13-14 वर्ष पछाडि प्रभु येशूले त्यो कर्नालेसलाई बचाउनु भयो। त्यति बेला स्वर्गीय जोन अस्टिनले यो कुरा प्रचार गर्नुभयो, उहाँले प्र्याक्टिकली व्यवहारमा ल्याउनु भएको कुरा। म नेपाल फर्केर आएँ, मैले पनि व्यवहारमा ल्याएँ एकजना मान्छेको निम्ति, मैले उसलाई सुनाएर जित्न सकिनँ प्रभुमा, तर मैले के गरे, प्रभु मेरो हरेक भेटी यो मान्छेको उद्धारको बिउको रूपमा म छर्छु, मेरो हरेक शनिबारको भेटी मैले त्यसो भन्दै छरे। 6 महिना नपुगे त्यो मान्छे राति 11 बजे प्रभु येशूलाई ग्रहण गर्यो। तपाईँ र मेरो भेटीमा अरूको भेट उद्धारहरू लुकेर बसेको छ, मैले नयाँ शिक्षा नयाँ सिद्धान्त तपाईँहरूलाई बताएको होइन, त्यो आजभन्दा 2000 वर्ष अगाडि नै कर्नेलियसको जीवनमा घटेको घटना हो यो। अनि विश्वासीहरू जब तपाईँ दिन थाल्नुहुन्छ के हुँदो रहेछ, हामी हेरौँ प्रेरित 4:32-37 विश्वास गर्नेहरूको समूह सबै एकै हृदय एकै आत्माका भएका थिए, तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्ति केही थोक यो मेरो आफ्नो भनी भन्दैनथे। त्यसमा के भने, उनीहरू बाँडचुड गर्नुमा उनीहरू स्वतन्त्र थिए, उनीहरू होल्ड ब्याक गर्दैनथे, चाहियो ओके तपाईँको लिनुहोस्, र तिनीहरूको सबै थोक साझा थियो। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे। हेर्नुहोस्, तिनीहरूको जेनेरोसिटीले परमेश्वरको सामर्थ मानिसहरूको जीवनमा प्रकट भयो। किनभने तिनीहरू एक मनको एक हृदयको एकै आत्माको भएका थिए र सबै कुरामा तिनीहरू साझे थिए। यहाँ भन्छ प्रभु येशूको गवाई दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिनका घरका मालिक थिए तिनीहरूले ती सबै बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जस जसले जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले वर्णवास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो,
उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखेथे. साइप्रस लगभग फ्लाइटमा 1.5 घन्टा लाग्छ होला, तेल अभिवदेखि यरुसलेमदेखि 2 घन्टा लाग्ला. त्यहाँ भएको उसको धन सम्पत्ति बेचेर यरुसलेमको चर्चमा प्रेरितहरूको पाउमा सबै राखिदिए. अनि यो मान्छे उसले के गर्यो त, प्रभुले कृपा गर्नुभयो, उसले साइप्रसमा गएर होइन एन्टिओकमा गएर चर्च सुरु गरे र पाउललाई सेवकाईमा ल्याए. अनि पहिलो मिसनरी यात्रा गरे यिनले. त्यो मिसनरी त पाउलसँग होइन, एक्लै यरुसलेमबाट एन्टिओकमा गए 1500-2000 माइल उत्तर. परमेश्वरले प्रयोग गर्नुभयो बर्नबासलाई. अनि उसको दिदीले विश्वास गर्यो. अनि उसको भान्जो युहन्ना मर्कुस भन्ने उसँग हिँड्यो. उपछि ठुलो सेवक भयो. अनि उसले मर्कुसको सुसमाचार पनि लेख्यो. हेर्नुहोस् मान्छेले दिएको मिसन भेटीबाट कति ठुल्ठुलो कामहरू भइरहेछ. हामी परमेश्वरको राज्य बढाउनको लागि नियुक्त गरिएका हौ. आज हामीले हाम्रो सफलता होइन, हामीले हाम्रो के हामी के भन्छौँ के अरे, हामी खालि हामी हाम्रो दियाईले परमेश्वरले मलाई धन्यवाद, परमेश्वरले मलाई घर जुटाइदिनु भयो, धन्यवाद परमेश्वरले मलाई बाइक जुटाइदिनु भयो, गाडी जुटाइदिनु भयो, हामी यस्तै कुराहरू मलाई जुटाइदिनु भयो, मलाई जुटाइदिनु म त भन्छौँ. तर त्यो समयमा परमेश्वरले उहाँको राज्यमा के जुटाइदिनुहुन्छ, उनीहरू बिउ लाउँथे, उनीहरू प्रार्थना गर्थे. यसकारणले गर्दाखेरि भेटीले जहिले पनि तपाईँ र मेरो निम्ति दशांशले श्राप पनि तोड्छ. भेटीले के गर्छ, तपाईँ र म प्रति मानिसहरूको हृदयमा उदारता ल्याइदिनुहुन्छ परमेश्वरले. अनि अर्को के गर्छ त, भेटीले हामीलाई क्षमाशील बनाउँछ अनि मेलमिलापमा डोर्याउँछ. तपाईँले मत्ती 5:23-24 पढ्नुभयो भने यस्तो लेख्छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने, तिमी छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीमा वेदीको सामु छोड र जाऊ. पहिले आफ्नो भाइसँग मेलमिलाप गर र त्यसपछि आएर भेटी चढाउ. यदि तपाईँ साँच्चै नै सेन्सिटिभ हुनुहुन्छ, गडली हुनुहुन्छ, परमेश्वरमा भरोसा छ, परमेश्वरमा विश्वास छ, परमेश्वरको भय छ, तपाईँ परमेश्वरसँग डराउनु पर्दैन, तर भय मान्नुपर्छ. भय छ भने जब तपाईँ भेटी दिन तयार हुनुहुन्छ, कसैको विरुद्धमा केही छ भने तपाईँले भेटी दिनुभन्दा पहिले आफ्नो रिलेसन मिलाउनुहोस्, किन तपाईँको भेटी परमेश्वरद्वारा स्वीकार गरिनु धेरै जरुरत छ. तपाईँको बिउ परमेश्वरको बारीमा जानको लागि धेरै महत्त्वपूर्ण कुरा छ. तपाईँले क्षमा दिनुपर्छ. त्यसले के गर्छ त, तपाईँलाई क्षमाशील बनाउँछ अनि मेलमिलाप गर्ने बनाउँछ. आज धेरै रिसाइरहेछ भेटी भन्नुहोस्, हामी कसैलाई क्षमा नदी भेटिदिन्छौँ त्यो कलिसियाको त्यो कन्तुरले मात्र स्वीकार गर्छ, परमेश्वरले स्वीकार गर्नुहुन्न. जे कुरा मानिसले स्वीकार गर्छ र परमेश्वरले स्वीकार गर्नुहुन्न, त्यो कुरा तपाईँको निम्ति इन्भेस्टमेन्ट बन्दैन, लगानी बन्दैन, त्यसले तपाईँको जीवनमा आशिष ल्याउँदैन. आशिष भनेको रुपियाँ पैसा मात्र होइन, तपाईँको स्वास्थ्य पनि हो, सबैभन्दा पिस अफ माइन्ड पनि होइन, पिस अफ माइन्ड शान्ति पनि हो, अनि एउटा के अरे सुरक्षा पनि हो, ढुक्कपन हुन्छ नि सुरक्षा पनि हो. त्यस कारणले भेटीले हामीलाई क्षमाशील बनाउँछ. यदि तपाईँ परमेश्वरको भय मान्नुहुन्छ भने, परमेश्वरको भय मान्नुहुन्छ र विश्वास भरोसा गर्नुहुन्छ भने, जब भेटी चढाउनुहुन्छ तपाईँले अरूसँग चित्त दुखाउनु भएको छ भने, तपाईँको पनि चित्त दुखेको छ भने,
पहिलेस मिलाउनुहोस्, तपाईँ त्यो लोकाचारी नबन्नुहोस्। आ मान्छेले त फेरि किन भेटी चढाएन भन्छ होला भनेर चढाउने काम नगर्नुहोस्। बिब्लिकल बन्नुहोस्, बाइबलीय बन्नुहोस्। हामी बाइबलीय बाइबलका मानिसहरू हौँ, बाइबलीय हामी बनौँ, किन परमेश्वरले हामीलाई ठुलो कुरा हाम्रो काँधमा राखिदिनु भएको छ, आफ्नै साम्राज्य निर्माण गर्नु मात्र उहाँले हामीलाई मात्र होइन त्यसको लागि बोलाउनै भएको छैन। जुन दिन हामी परमेश्वरको राज्यमा आयौँ हामी उहाँको राज्य निर्माण गर्ने मानिस हौ। हामी कलिसिया जतासुकै बनाउँदै बनाउँदै हिँड्ने मानिसहरू होइनौँ, हामी परमेश्वरको राज्य बढाउँदै बढाउँदै जाने मानिस हौ। त्यसमा कलिसिया निर्माण पनि हुनसक्छ, चर्च प्लान्टिङ पनि हुनसक्छ, तर समुच्चयमा के हो? परमेश्वरको राज्य निर्माण गर्ने, हाम्रा दशांश भेटीहरू यो कुराहरूमा जान्छ, परमेश्वरको राज्य निर्माणमा। तर इन रिटर्न के हुन्छ? यसले तपाईँहरू मेरो आर्थिक कुरामा, तपाईँहरू मेरो भौतिक जीवनमा अनि पारिवारिक जीवनमा पनि यसले आशिष ल्याउँछ, मेलमिलाप ल्याउँछ, सुरक्षा ल्याउँछ। यसकारण दशांश र भेटी एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँहरू मेरो आत्मिक जीवनमा। हाम्रो मुखभन्दा पनि हाम्रो हातहरू बोल्नु आवश्यक छ। हामी मुखले कतिपल्ट बिगार्छौँ नि, कुराहरू पनि बिगार्छौँ। तपाईँ हस्पिटलमा अचेल चाहिँ गर्छ गर्दै मलाई थाहा छैन, पहिले नेपालको हस्पिटल त थाहा छैन, पहिले पहिले धरानको घोपा क्याम्पको बिएमएच भन्थे ब्रिटिस मिलिटरी हस्पिटल, त्यहाँ हामी जान्थ्यौँ। जाँदाखेरि डक्टरले के गर्थे? जिब्रो निकाल्थ्यो फेरि अनि किन जिब्रो नि, अनि यस्तो सानो एउटा काठको हुन्थ्यो त्यसले जिब्रो थिचेर यसो हेर्थ्यो, अनि पेट दुख्दैछ के दुख्दैछ डिक्री लगाएर हेर्ने होइन, स्टेथोस्कोपलाई डिक्री भन्दैन, डिक्री लगाएर हेर्ने त होइन, जिब्रो पो थिची थिची हेर्छ, पल्टै पल्ट लाइट लगाएर जिब्रो हेर्छ। किन भन्दाखेरि हाम्रो जिब्रोले शरीरको धेरै रोग बिमारहरूको बारेमा जिब्रो बोल्दो रहेछ क्या, जिब्रोको त्यो रङ होइन, जिब्रोको खटिरा के जिब्रोले त्यसले के बिमार छ भन्ने देखाउँदो रहेछ। त्यसै कारण परमेश्वरले पनि के भन्नुहुन्छ? हाम्रो जिब्रो हेर्नुहुन्छ। एक अध्याय पुरा जिब्रोको बारेमा प्रेरित याकुबले लेख्छन्, तीन अध्याय जिब्रोको बारेमा। यतिसम्म भन्छ कि तिमीहरू सबै शिक्षक बन्न नखोज, शिक्षक नबन, किनभने ज्यादै दण्ड पाउँछौ भनेर शिक्षक बन्न नखोज। त्यो पनि भन्नुहुन्छ अरे बाटो नहुनु भनेको। आज हामी सबै शिक्षक छौँ बाइबलको, गलत सिकाउँदैछौँ भने त्यसको प्रतिफल पनि भोग्छौँ हामी। अनि हाम्रो जिब्रोले धेरै कुराहरू गर्दो रहेछ, जीवन र मृत्यु पनि रहेछ होइन। यसकारणले गर्दाखेरि हाम्रो भाइलाई भेटी चढाउँदा हामी होसियार हुनु पर्यो, भेटीले हामीलाई क्षमाशील बनाउँछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्, उदारचित्त जेनेरोसिटी लिनुहोस्। कहिले पनि तपाईँले धेरैको चलन के छ भने हामीले दिएको हो, त्यस कारणले यो हामीले सोचे अनुसार खर्चाउनु पर्छ। सोच तपाईँले परमेश्वरलाई दिनुभएको छ, परमेश्वरलाई दिनुभयो, कलिसियामा हाल्नुभयो, अब कलिसियाले त्यो ह्यान्डलिङ गर्छ। राम्रो कुरा कलिसियाले तपाईँलाई टाइम टु टाइम बताओस् होइन, तपाईँको दशांश भेटी के हुँदैछ भन्ने कुरा, ताकि तपाईँले परमेश्वरलाई धन्यवाद दिने अनि जसले व्यवस्थापन गर्दैछ तिनीहरूलाई धन्यवाद दिने तपाईँसँग स्थान रहोस्। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। यति भन्दै म आजको सन्देश यहाँ टुङ्ग्याउँछु। सबैलाई जय मसीह।